नमस्ते। आज यस भिडियोमा हामीले फेसबुक मार्फत केही क्वेशन्सहरू कलेक्ट गरेका थियौँ। फेसबुकमा हामीले एनइबी ल स्टुडेन्ट ग्रुप भन्ने ग्रुपबाट केही साथीहरूले क्वेशन राख्नु भएको थियो, जुन लसँगै छ, ल रिलेटेड नै छ। त्यो क्वेशनहरूको एन्सर चाहिँ यो भिडियोमा दिन खोजेको छौँ। सकेसम्म ती क्वेशन्सहरूलाई एड्रेस गर्न चाहिँ यो भिडियोमा प्रयासरत छौँ। 3-4वटा क्वेशन हामीले यहाँ राखेको छौँ। पहिलो प्रश्न रहेको छ। पहिलो प्रश्न हामीलाई माजिद अन्सारीले गर्नुभएको छ। माजिद अन्सारीले प्रश्न के गर्नुहुन्छ भन्दा, उपत्यका बाहिरका विद्यार्थीका लागि इन्ट्रान्स प्रिपरेसनदेखि लिएर होस्टेल स्कलरसिप आदि लगायत आर्थिक मार्ग कतिको सहनु पर्छ, आर्थिक चुनौती र सम्भावनाहरूबारे बताइदिनु पर्यो। यहाँ हजुरले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि, इन्ट्रान्स प्रिपरेसन इन्स्टिच्युटहरूले लिने शुल्क र होस्टेलले लिने शुल्क, तपाईँ एउटा कुरा के बुझ्नुस् भन्दा, काठमाडौँमा होस्टेलहरूमा कतै पनि स्कलरसिपको व्यवस्था छैन। तपाईँ एकदमै कम खर्च गरेर काठमाडौँमा बस्न खोज्दै हुनुहुन्छ भने तपाईँ कोही साथीसँग रुम सेयर गर्न सक्नुहुन्छ, वा भनौँ होस्टेलमै बस्न खोज्दै हुनुहुन्छ भने विशेष त स्कलरसिप कस्तोमा हुन्छ भन्दा, होस्टेलहरूमा तपाईँले मन्थली चार्ज तिर्नुपर्छ र सुरुमै छिर्दा के हुन्छ भन्दा तपाईँको एडमिसन चार्ज तिर्नुपर्ने हुन्छ। हो तपाईँ चिनजान भएको साथीहरूसँगै जानुहुन्छ भने, कोही चिनेको दाई, कोही चिनेको दिदीको मार्फत, कोही चिनेको अङ्कलको मार्फत होस्टेलमा बस्न जाँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको एडमिसन फी 3000 देखि 5000सम्म सेक्युरिटी डिपोजिटहरू चाहिँ कति होस्टेलले लिँदैनन्। हो त्यस्तोको लागि तपाईँलाई त्यहाँ चाहिँ 4-5 हजारको फाइदा हुन सक्छ, वा 3-4-5 हजार चाहिँ तपाईँको घटाउन सकिन्छ। यसरी तपाईँले मन्थली बेसिसमा तपाईँको काठमाडौँमा प्रत्येक होस्टेलमा 8 देखि 10 हजार तिर्नुपर्ने हुन्छ र तपाईँ चिनजान मार्फत जानुहुन्छ भने 8-10 हजार शुल्क त छँदैछ, त्यहाँ बाहेकको एडमिसन शुल्कहरू चाहिँ तिर्नु पर्दैन। इन्ट्रान्स प्रिपरेसन इन्स्टिच्युटहरूले प्रिपरेसन गराउने हुँदा विभिन्न इन्स्टिच्युटहरूका विभिन्न शुल्कहरू रहेका छन् र सबैले स्कलरसिप आफ्नै हिसाबले दिन्छ। यहाँ चाहिँ शुल्क भन्दा पनि तपाईँको भोलिको दिनमा ल तयारी गर्दै गर्दा आजको 2-3 हजारले गर्दा भोलिको दिनमा 2-4-5 लाख चाहिँ धेरै तिर्नु नपरोस्, त्यता चाहिँ ध्यान दिँदा राम्रो होला। तपाईँ बरु प्रिपरेसनको बुक 2-4वटा धेरै किन्ने, प्रिपरेसनको लागि प्र्याक्टिस गरेर कपी चाहिँ 2-4वटा धेरै सघाउने, ताकि भोलिको दिनमा नेपाल ल क्याम्पसमा नाम निकाल्न सक्नुभयो भने नेपाल ल क्याम्पसमा उही कोर्सको 3,40,000 हो भने नेसनल ल क्याम्पसमा 8-9 लाख हो, अन्त्य अरू क्याम्पसमा 8-9 लाख हो। त्यो बेसिसमा त्यहाँ तपाईँको 4-5 लाखको मार्जिन चाहिँ सेभ गर्न सक्नुहुन्छ। सुरुमा अलिकति दुःख सहेर होस्टेल वा रुममा बसेर इन्ट्रान्स प्रिपरेसनमा बुक किन्न, कपी किन्न, बुक यस्तो रिसोर्सेसहरूमा चाहिँ खर्च गर्न चाहिँ तपाईँ चाहिँ पछाडि हट्नु हुँदैन। यसरी चाहिँ तपाईँले ध्यान दिएर पढ्नुहुन्छ भने नाम निकाल्न एकदमै सजिलो छ। त्यस्तो गाह्रो विषय पनि रहेको छैन। उपत्यका भन्दा बाहिरबाट आउनु भएको छ भने सकेसम्म सिनियरहरूको कन्ट्याक्टमा बस्नुहोस्, उहाँले सकेसम्म तपाईँहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि सक्दो हेल्प गर्नुहुन्छ। यो क्वेसन हामीले कहाँबाट लियौँ भन्दाखेरि एनएबी ल स्टुडेन्ट्स अफ नेपाल फेसबुक ग्रुपबाट लिएका छौँ। अब अर्को प्रश्न हेरौँ। अर्को प्रश्न आशिष उपाध्याय, उहाँले के प्रश्न गर्नुहुन्छ भन्दा, मैले आफ्नो फ्युचर लमा देखिरहेको थिएँ, सबै योजना नै बनाइसकेको थिएँ। 81 ल एरियातिरका केही सिनियरहरूले यता पोलिटिक्स छ, नलेज र क्यापेसिटीको खासै रेस्पेक्ट हुन्न भने पछाडि ड्रिममा खोट देखिरहेको छु र वे चेन्ज गर्ने कि सोचिरहेको छु। कानुन राजनीतिको फन्दामा परेकै हो त? म आवश्यक उत्तर र सल्लाह चाहन्छु, धन्यवाद। आशिष उपाध्यायजी, तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, यहाँ चाहिँ पोलिटिक्स कहाँनिर छ, के कुरामा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। B.A.LL.B पढ्दै गर्दा तपाईँले त्यस्तो पोलिटिक्स झेल्नु पर्दैन। तपाईँ कतिको कम्पिटेन्ट हुनुहुन्छ, तपाईँसँग कतिको क्वालिटी छ, तपाईँ कतिको नलेज पोजेस गर्नुहुन्छ, त्यसको बेसिसमा तपाईँले इन्ट्रान्स दिने हो र इन्ट्रान्स दिइसकेर नाम निस्किए पछाडि मात्रै B.A.LL.B पढ्न पाउनुहुन्छ। पोलिटिक्सको कुरा गर्दै गर्दा लमा जब पोलिटिक्सको कुरा आउँछ त्यो LLB सँग जोडिन जान्छ, तपाईँ B.A.LL.B सँग जोडिँदैन। एकदमै नेपालभरिमै जति पनि युनिभर्सिटी छन्, 7वटा युनिभर्सिटिज ल स्कुलहरू छन्, त्यहाँ चाहिँ तपाईँको B.A.LL.B कोर्समा, B.A.LL.B कोर्समा चाहिँ राजनीतिक रहेको छैन। तपाईँको सोली इन्ट्रान्स इक्जाम हुन्छ, इन्ट्रान्स इक्जामको बेसिसमा तपाईँले नाम निकाल्नुहुन्छ र पढ्न पाउनुहुन्छ।
अहिले हालसालै 2-4 हजार 5,000 स्टुडेन्टले चाहिँ लको लागि चाहिँ तपाईँको इन्ट्रान्स दिने गरेका छन्। त्यो बेसिसमा हामीसँग नेपालभरिमै चाहिँ ल पढ्नेको सबै कलेजको सिट सङ्ख्या मिलाउने हो भने 500 to 600 रहेको छ। हो यस्तो अवस्थामा त ल पढ्न पाउनु नै ठुलो कुरा हो, गर्वको कुरा हो। कतिले त आफू ल पढ्छु भन्दै गर्दा पनि ल पढ्ने अवसर जुटेको छैन, त्यतिको सिट सङ्ख्या चाहिँ छैन, आफूसँग इच्छा हुँदाहुँदै पनि पढ्न नपाउने अवस्था छन्। तपाईँले राम्ररी तयारी गर्नुहोस् र पढ्न पाउनुहुन्छ भने त्यो ठुलो कुरा हो। लमा कतिको स्कोपहरू छन्, त्यहाँ लका केही चुनौतीहरू छन्, तर चुनौती भन्दा ठुलो चाहिँ के छ भन्दाखेरि यसले दिने क्यारियर अप्सन, यसले यसको तपाईँको स्कोप, यसले तपाईँको जो नलेजको होरिजन बढाइदिन्छ, त्यहाँभन्दा पनि ठुलो कुरा हो। लले त तपाईँको पोलिटिक्स अरू सबै कुरा गाइड गर्छ। ल बुझेको मान्छेले त अब तपाईँलाई मैले धेरै भनिराख्नु पर्दैन, ल बुझेको मान्छेले त के चाहिँ गर्न सक्दैन र भन्ने कुरा हुन्छ। सो यस अर्थमा तपाईँ नआतिनुहोस्, तपाईँले आफ्नो ड्रिममा खोट देख्नुको अर्थ छैन। तपाईँ ड्रिम चेन्ज नगर्नुहोस्। मेरो पर्सनल कुरा मान्नुहुन्छ भने फ्युचर देखिसक्नु भएको छ, तपाईँको डेडिकेसन छ भने मजाले लाग्नुहोस्, पढ्नुहोस्, तयारी गर्नुहोस्। अरू लसँग सम्बन्धित कुनै भिडियो कुनै जानकारी चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्नुहोस्। च्यानलमै अरू अरू भिडियोहरू पनि छन्, त्यहाँ पनि त्यो पनि हेर्नुहोस्। तर त्यस्तो कानुन चाहिँ, कानुनी शिक्षा चाहिँ के को राजनीतिको फान्दामा परेको छैन, अहिले नै त्यो अवस्था भएको छैन। तपाईँ B.A.LL.B को कुरा गर्दै गर्दा LLB भन्दा फरक बसेर चाहिँ त्यो कुरा बुझ्नुपर्ने हुन्छ। सो यो सँगै हामीले अर्को क्वेसन के रहेको छ, आस्का भण्डारी, आस्का भण्डारीजीले प्रश्न गर्नु भएको छ, वाइ द ल युनिभर्सिटी इक्जाम हेल्ड लेट। भनेपछि ल युनिभर्सिटीले इन्ट्रान्स इक्जाम किन ढिलो गर्छ त? यसको त सम्भवतः पहिलो उत्तर नै के हुन्छ भन्दाखेरि ल सबैले +2 जुनसुकै फ्याकल्टीमा गरेकाले पढ्न पाउँछन्, चाहे साइन्स होस्, म्यानेजमेन्ट होस्, +2 मा ल नै होस्, ह्युम्यानिटिज होस्, एजुकेसन होस्, ती सबैले पढ्न पाउने हुँदा ती सबैको रिजल्ट कुरी बसिन्छ। सबैको +2 को रिजल्ट आइसके पछाडि मात्रै फर्म खुल्छ र मात्रै इन्ट्रान्स हुन्छ। यस अर्थमा ल युनिभर्सिटीहरूले लिने इन्ट्रान्स चाहिँ ढिलो हुने गरेको छ। यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्रिभुवन युनिभर्सिटी, जसले नेपाल ल क्याम्पस, नेसनल ल क्याम्पस र पोखरा पृथ्वीनारायण क्याम्पसको लागि इक्जाम लिन्छ, उसले मात्रै सबैभन्दा ढिलो इक्जाम लिन्छ। अरू कलेज, अरू युनिभर्सिटीको हकमा, PU को हकमा जहाँ KSL र चक्रवर्ती छन्, KUSL काठमाडौँ युनिभर्सिटी स्कुल अफ ल को हकमा ती क्याम्पसहरू, ती युनिभर्सिटीहरूले पनि ल इन्ट्रान्स चाँडै लिने हुँदा त्यस बारेमा जानकारी लिन हामीलाई चाहिँ सम्पर्क गर्नु होला। किन भन्दाखेरि TUले लिने इन्ट्रान्स चाहिँ ढिलो हो, तर अरू युनिभर्सिटीहरूले त्यसै पनि चाँडै नै इन्ट्रान्स लिने हुँदा यो बारेमा चाहिँ तपाईँ कतिको सूचित हुनुहुन्छ, यसको सूचनाहरू, यससँग सम्बन्धित तपाईँ जानकारीहरू चाहिँ बेलामै लिनलाई हामीले सम्पर्क गर्नु होला। र एकदमै सबभन्दा जेन्युन क्वेसन र सबभन्दा इन्ट्रेस्टिङ क्वेसन मैले देखिरहेको छु, यो दोस्रो क्वेसन आस्का भण्डारीले गर्नुभएको, वाइ द मोर नम्बर अफ साइन्स स्टुडेन्ट एन्ड म्यानेजमेन्ट स्टुडेन्ट्स गेट मोर पोजिसन अन द ल युनिभर्सिटी देन +2 लेभल स्टुडेन्ट। यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दा साइन्स पढेका र म्यानेजमेन्ट पढेकाले धेरै नाम निकाल्छन्, ल पढेकाले थोरै नाम निकाल्छन्। यसको एउटा सबभन्दा मुख्य कुरो र मुख्य रिजन मैले बुझेको के हो भन्दाखेरि जहाँ पनि जति पनि क्याम्पसहरूमा +2 मा ल पढाइँदैछ, 11-12 मा ल पढाइँदैछ, ती क्याम्पसहरूले, ती कलेजहरूले ल नेपालीमा पढाउँदैछन्। सो त्यस अर्थमा धेरै जसो +2 मा पढेर आउने विद्यार्थीहरू ल पढेर आए, तर उहाँहरू केमा आए त? नेपालीमा ल पढेर आए। तर B.A.LL.B इन्ट्रान्सको मोड्युल कस्तो छ भन्दाखेरि इन्ट्रान्समा अहिलेसम्मको हिस्ट्री हेर्दा, अहिलेसम्मको इतिहास हेर्दा इङ्ग्लिस राम्रो भएका, इङ्ग्लिस जानेका वा इङ्ग्लिसमा प्रश्न लेख्ने, हुन त इन्ट्रान्समा तपाईँले नेपालीमा पनि लेख्न पाउनुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न पाउनुहुन्छ, तर इङ्ग्लिसमा लेखेकाहरूले धेरै नाम निकाल्ने हुँदा त्यहाँ चाहिँ तपाईँको +2 ल स्टुडेन्ट्सहरू चाहिँ अलिकति असफल भएको चाहिँ देखिन्छ। जहाँ तपाईँ एकचोटि नेपालीमा पढेर आउनुभयो र तपाईँलाई इङ्ग्लिसमा लेख भन्दा चाहिँ त्यहाँ गाह्रो भएको। र दोस्रो भनेको के हो भन्दा म्यानेजमेन्ट र साइन्सबाट आउने विद्यार्थीहरूको माइन्ड एकदमै लको बारेमा चाहिँ शून्य ज्ञान हुन्छ र उहाँहरूलाई जसरी सिकाइन्छ, जे सिकाइन्छ, जे पढ भनिन्छ
ती सबै त्यसरी नै पढ्नुहुन्छ, त्यसरी नै बुझ्नुहुन्छ, त्यसरी नै सिक्नुहुन्छ र भने जस्तो गर्नुहुन्छ र नाम निकाल्नुहुन्छ। तर ल स्टुडेन्टको सन्दर्भमा मेरो 3 वर्षको टिचिङ एक्सपिरियन्सले के देखायो भन्दाखेरि +2 पढेर ल पढेर इन्ट्रान्स प्रिपरेसन गर्न आउँदै गर्दा उहाँहरूको एउटा एटिच्युड के हुन्छ भन्दा एउटा मनोविज्ञान कस्तो हुने रहेछ भन्दाखेरि मलाई त यो आउने रहेछ, मैले सब जानेको छु, सो त्यो सब हुने रहेछ। तर त्यो गर्दै गर्दा उहाँहरूलाई के हुने रहेछ भन्दाखेरि मैले यो जानेको छु तर नेपालीमा जानेको छु, मैले नेपालीमा लेख्न मिल्दैन र त्यो कन्फिडेन्स लेभल सुरुदेखि अन्त्यसम्म क्यारी गर्नुहुन्छ र लास्टमा असफल हुनुहुन्छ। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि तपाईँको 11-12 को लको नलेज मात्रै इन्ट्रान्सको लागि सफिसियन्ट छैन। इन्ट्रान्स प्रिपरेसनको लागि फ्रेस स्टार्ट गर्नुपर्छ। तपाईँले कोर्स कन्टेन्ट पढ्नु, 11-12 मा सब्जेक्ट वाइज नलेजको लागि पढ्नु र इन्ट्रान्सको लागि पढ्नु फरक कुरा हो। इन्ट्रान्समा चेक गर्ने धेरै कुराहरू हुन्छन्। इन्ट्रान्स एपियर इन्ट्रान्स प्रिपरेसनको सर्टेन टेक्निक्स हुन्छ, सर्टेन टिप्स हुन्छ, सर्टेन रुल्स हुन्छ र 11-12 को पनि सर्टेन रुल्सहरू हुन्छ। 11-12 को एन्सर लेखे चाहिँ इन्ट्रान्सको एन्सर लेखेर नाम निस्किँदैन। 11-12 मा ल स्टुडेन्ट जतिको नलेज अरू फ्याकल्टीबाट आएको स्टुडेन्ट्सको हुँदैन। तर फेरि भनौँ भन्दाखेरि यहाँ इन्ट्रान्सको टिप्स र टेक्निक्स उहाँहरूले अलिकति बुझ्न हेरचेक्राइ गर्नुहुन्छ, अलिकति बुझ्न चाहिँ आफू जानेको जस्तो चाहिँ त्यो एटिच्युड पाल्नुहुन्छ र फेल खानुहुन्छ। म अझै पनि भन्छु तपाईँहरू इङ्ग्लिस चाहिँ इम्प्रुभ गर्नुहोस्, किन भन्दाखेरि एउटा क्रिएटिभ राइटिङ इङ्ग्लिसमै लेख्नुपर्ने हुन्छ। सो त्यस अर्थमा त्यसरी तयारी गर्नुहुन्छ भने मलाई लाग्दैन कि त्यहाँ साइन्स र म्यानेजमेन्ट वा ल ब्याकग्राउन्डले केही फरक पार्छ। जसले इन्ट्रान्सको लागि बढी मेहनत गर्छ, जो बढी फोकस गरेर पढ्छ, जसले बढी मेहनत गरेर तयारी गर्छ, जसले सकेभन्दा धेरै इन्ट्रान्स प्रिपरेसनको बुक पढ्छ र जसले भनेको कुरा भनेको टिप्सहरू फलो गर्छ, उसले नै के हो त नाम निकाल्ने हो। त्यहाँभन्दा बाहेकको तपाईँको +2 को ब्याकग्राउन्डले असर पार्दैन। तपाईँले इन्ट्रान्स प्रिपरेसनको बेलामा गर्ने मेहनतले तपाईँको B.A.LL.B इन्ट्रान्समा कस्तो पर्फर्मेन्स हुन्छ, B.A.LL.B मा इन्ट्रान्समा नाम निस्किन्छ कि निस्किँदैन भन्ने कुरा निर्धारण गर्छ। यहाँ बाहेकको तपाईँको कुनै क्युरी छ, कुनै क्वेसन छ, केही जिज्ञासा छ भने हामीलाई भन्नुहोस्, कल गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्। आजको लागि यति नै। हस्त, धन्यवाद।